मिति 2078 साल जेठ महिनाको 28 गतेका दिन हाम्रो बुवासँग सम्झनाको रूपमा केही सानो अन्तर्वार्ता लिँदैछौँ। स्वागत छ बुवा हजुरलाई। हजुरको शुभ नाम भनिदिनु होला। मेरो नाम टिकाराम खराब। अनि बुवा हजुरको जन्म चाहिँ कहिले भएको थियो? जन्म मेरो 1997 साल सराबाट 23 गतेका दिन बुधबारका दिन जन्म भएको। हामी निकै नै भाग्यवान महसुस गर्दैछौँ। हाम्रो बुवा हुनुहुन्छ, माओली बुवा हुनुहुन्छ। उहाँको नाति नातिना हुन पाउँदा हामीलाई निकै गौरव महसुस हुनेछ। अनि बुवा हजुरको जन्मस्थानका साथसाथै हजुरको बाल्यकाल चाहिँ कुन स्थानमा बितेको थियो? यो धवलागिरी अञ्चल पर्वत जिल्ला भन्ने ठाउँ, अधिकार चौर ठाउँ, नाथुरी भन्ने ठाउँमा मेरो जन्म भएको हो र साथसाथै त्यस पछाडि ऐसिखर्क भन्ने ठाउँमा गएर मेरो बाल्यकाल त्यहाँ बितेको हो। त्यसो भएर बाल्यकाल अवस्थामा उकाली ओह्रालीहरू हरेक कुराहरू पाएँ र त्यसपछि अब जो कुरा प्रश्न आउँछ त्यसै अनुसार मैले दिन्छु। भनेपछि हजुरको बाल्यकाल निकै नै रमाइलो भयो जस्तो छ नि त? अब जिन्दगी हो, जीवन हो भनेको यो आज यत्रो उमेर आजसम्म आज म 81 वर्ष पुरा गर्नलाई अझ 1.5 महिना बाँकी छ। म श्रावण महिनामा 81 लाग्नेछु। त्यसभित्रका उकाली ओह्रालीहरू कति कस्ता भए त्यो कुरा अनुभव सबै छ। भन्न तयारी गर्न चाहिँ अलिकति असमर्थ, दिमागसित आउँदैन। अनपढ भएको हुनाले त्यति साह्रो पढेको व्यक्ति भएन। अनुभवमा चाहिँ अनपढ पढेका आँखा देख्नलाई हरेक कुरा सोध्न, कोही प्रश्न खोज्न आउँछ भने के धर्म के पाप भन्ने कुरामा आउँछ भने म धेरै अनुभवमा म अगाडि छु र आएर तिनीहरूसित प्रश्न गर्न पनि सक्छु, जस्तै विद्वानसित पनि गर्न सक्छु। के रहेछ धर्म र के रहेछ पाप भन्ने कुराहरू उसले बुझ्यो भने है, मेरो कुराले मात्रै त हुने छैन। यो वर्तमान स्थिति, यो युग अनुसार कसरी चल्न पर्ने रहेछ भन्ने कुराहरूमा म अनुभज्ञ भएको छु। हुन त हो, जीवनमा पढेर भन्दा धेरै चाहिँ अवस्थाबाट पढेर थाहा हुनेछ। बुवा हजुरको विवाह चाहिँ हजुर कति वर्ष हुँदा भएको थियो र छोराछोरीहरू कतिजना हुनुहुन्छ? मेरो विवाह म 7 पुरा भएको थिएँ र उनको मेरो जीवनसाथी को 7 वर्ष पुरा भएको थिएन। गर्वसित 7 पुऱ्याएर भन्दा उनले बिहा गर्ने प्रोग्राम गरेका हुन्। मेरा माता पिताहरूले त्यो 7 वर्षमा 7 वर्षको केटीलाई 7 वर्षको केटालाई विवाह गरेर उनीहरूले के स्वार्थ पाए होलान्, उनीहरूले छोराछोरीबाट के उपलब्ध पाए होलान्, अझ मलाई गौरवको कुरा लाग्छ। किन त्यस्ता बेलामा गरे होलान्? उमेर पुगेपछि खाऊ नाउ भन्ने अवस्थामा हामीले यस्ता बेलामा बिहा गऱ्यौँ भने मलाई पनि हुने थियो होला, उनलाई पनि हुने थियो होला। अरू त्यस्ता बेलामा बिहा गर्दाखेरि उनले कसरी जीवन विवाह गरेको जीवन कसरी बितायो भने र मैले कसरी सोचेँ होला। त्यस्तै गर्दै गर्दै केही समय पछाडि म विदेश पनि गएँ। दिल्लीमा गएर 4 वर्ष बसेँ। 13 वर्षमा गएको थिएँ। त्यसपछि खाना लाउन दौलतदार थियो घरमा त। त्यस पछाडि त्यो मत्यातले होला, केही जागेर होला, त्यसो भए त्यहाँ गएर म फेरि 17-18 वर्षमा फेरि पुनः जन्मस्थानमा विवाह गरेको ठाउँमा फेरि फर्केर म त्यही ठाउँमा आएँ र मेरा परिवारहरू 3 छोरी 3 छोरा हुन्। अनि छोरा पहिलो सुरुमा छोरा जन्मदाखेरि 16,057 यसभन्दा पूर्व साइडमा, यो ठाउँबाट पूर्व साइडमा 16,057 भनेर उति बेला पत्र लेख्ने कार्यक्रम गर्दथे, गरेका हुन्।
गरेको पनि हुँ र त्यो ठाउँमा साउन महिनाको 9 गतेमा ज्येष्ठ पुत्र उहाँ जन्मेको हो। त्यसपछि गएर ठुली छोरी मेरो बुद्धिमा भन्ने भैँसगर्ग भन्ने ठाउँमा फेरि करिब यो महिना असार महिना हो, कोही यति भन्न त अलि सकिनँ, तर असार महिनामा जन्मेकी हुन्। त्यसपछि 2027 सालमा यस रूपन्देही जिल्लाको सालजनी भन्ने ठाउँमा आएको हुन्। त्यसपछि के उत्तर गर्नुपर्छ, के गर्नुपर्छ, हजुरको प्रश्न दिने प्रश्न खोज्नेवालाको सोचाइमा के छ, के भन्नुहुन्छ, त्यही अनुसार मैले योग्य वचन प्रवचन गर्नेछु भन्ने कुराकानी गर्दै मैले यो दिँदैछु हजुरलाई। त्यसपछि रूपन्देही आइसकेपछिको बसाइ चाहिँ हजुरको कस्तो रह्यो? यहाँ आइसकेपछि अगोर जङ्गल थियो। हामी सालजनी पिपिरा भन्ने ठाउँबाट उताबाट अर्घाखाँचीबाट झरेका थियौँ। कयौँ बच्चालाई ल्याएर उहाँको ठुली छोरी जन्मेकी जीव काकामा थिए, साथै ल्याएर हामी त्यो ठाउँ भन्ने ठाउँबाट आएर नन्दनगर भन्ने ठाउँबाट आएर यो सालजनीमा हामी आयौँ। अगोर जङ्गल थियो, यो उत्तर बरौली भन्ने पनि झट्ट थाहा हुन त, बडकोटा एरिया भन्ने थाहा हुन त, यहाँका बसोबास जनसमुदाय भनेका थारूभाषी थिए धेरै। हामीहरू त्यो अवस्थामा हामीले धेरै लाउन खान पनि नजानेका, चोत्रपत्र काला कपडा लगाएका, त्यस्तो देखेर यिनी थारूहरूले हामीलाई यिनी पाहाडका लोहार हुन् अनि यिनीसित छोइन हुन्न भनेर पर हामी गाउँमा जाँदाखेरि फर्कन्थे। त्यहाँबाट आएर वरपर गरियो, त्यहाँबाट पल्लापारी आएर त्यहाँ घर बनाइयो। घर चाहिँ जङ्गल बनाएर खामा खुट्टा काटियो, घर बनाइयो। कष्ट निकै भोगियो। त्यस्तो हिमालबाट आएको पानी कलल पाहाडको पानी, चिसो पानी खाएको शरीर यहाँ आउँदाखेरि भगवत पाकेको। यही पहिला नदीले पानी टङ्की भनेको छ यसैको उत्तर साइडमा। त्यो टङ्कीको किनारमा ठुलो रह थियो, त्यहाँ लाखौँ भैँसीहरू बस्थे। त्यही भैँसी बसेको पिसा भरेको गहते पानी थियो। यस्ता पार्क सायद पनि थिएनन्, खानेपानी पनि देखिन्न त जाँदै। त्यही होलमा कहीँ तालीको गाउँमा या उत्तर बरौलीको गाउँमा पार्क थियो, कुवा थिए। एउटा कुवा थियो, तल पार्क हुन्थ्यो, एउटा दुइटा मात्रै हुन्थ्यो। यस्तो प्रशस्त पानी त कता थिएन। त्यहाँबाट यसमा पछि त्यो गनाउने पानी खाइयो, त्यस्तैमा बस्यो। त्यहाँबाट पल्लापारी गएर जङ्गलको मङ्गल गराएर बाँधो थियो, त्यसमा बोडियो बस्यो। त्यहाँ बस्दै चाहिँ पल्लापारी जन्म उसमा सागर छोरा त्यहाँ जन्मे। त्यसपछि माइली छोरी दिपा त्यहाँ भुइँपारीले जन्मिन्। त्यसपछि आएर कमला भण्डारी छोरी मेरी त्यही वारी ठाउँमा जन्मिन्। अनि हेमलाल खरेल मेरो कान्छा छोरा हुन्, तिनी यहीँ वारी आएर जन्मे। 39 सालमा कता जस्तो लाग्छ, तर प्रश्न आउन, तर त्यो फरक अलि नपर्ला। अनि त्यस्तै भएर यो गाडी ओह्राली तिमी खेतबारी गर्ने, कहिले सदस्य हुने, कहिले के हुने, वरपर गर्ने गरियो। घरमा त्यति तनमन मैले दिइनँ। घरको परिवारमा मैले दुःखै दिएँ होला, सुख दिएको मलाई अनुभव कहिले लाग्दैन। किनभने अहिले सबै गएपछि छन्देरी कसैलाई याद हुँदो रहेछ, उम्किएपछि बल्ल याद हुँदो रहेछ कि मैले त यत्रो दुःख गरेछु, यत्रो दुःख दिएछु भन्ने कुरा पछि थाहा हुँदो रहेछ, पहिला थाहा हुँदो रहेछ। त्यस्तो अवस्थामा पनि घरको भन्दा पर प्रकार गर्ने कुरामा त्यही उत्तर पूर्वपट्टि यो उत्तर बरौलीको त्रिपुरेश्वर धाममा हो यो। त्यसैबाट पूर्व साइडमा बाटो खनियो, झारा लगाएर बाटो त्यहाँ कुदाको बाटाबाट हिँड्थे, झारा लगाएर त्यो बाटोमा हिँड्यो, बाटो खनियो। अनि सबैले हाई गरे। त्यस पछाडि हाम्रा धन्ने दलहरू पुराणहरू पल्लापारी बा आएर बाले पितृपुराण देवी भावत अनि सप्ताह 84 त्यही पल्लापारीको जङ्गलमा गर्नु मेरो स्वर्गीय पिता धनपतिले त्यहाँ पूजा गर्नुभयो। त्यहाँबाट फलावारी आइसकेपछि यहाँ धन्यचल भन्ने यही यही वनकोट अगाडिपट्टि अहिले दुर्गा माताको मन्दिर छ, त्यहाँ एक कट्ठा जग्गा ल्याएर मन्दिरको स्थापना गरेको मैले जो गरेको
त्यहाँको परिवारलाई जन्म दिएर आज पनि पूजापाठहरू चलिराखेका छन् आजसम्मलाई। र भोलि के हुने हो त्यो त भगवानको लीला हो र आजसम्म त्यो भइराखेको छ। र साथै त्यो ठाउँबाट पनि आएर म फेरि त्यो ठाउँको थोरै जग्गा बिक्री गरेर उखडा भन्ने ठाउँमा मेरो स्वर्गीय पिता हुनुहुन्थ्यो र उहाँ गएर पाखमा बसेँ केही वर्ष। 39 सालभित्रकै बिचमा अहिले यही उत्तर बरौलीको गाउँको किनारमा घडेरी किने, घर छेउ कसैको त्यो घरमा किन्यो, बसियो र उकाली ओह्राली दुःख सुख त मैले मिल पनि बनाएँ, गोल ल्याउने, दोरी पेल्ने अनि हदर दिने सबै चिज जोडेँ गरेँ। तर गरेका कुरा गरेँ तर असफल कर्म गरेँ मैले। कर्म चाहिँ सत्य गरिन्छु, किनभने कर्म सत्य गरेको भए कमाएर मैले महल बनाउनु पर्थ्यो। महल त बनेकै छन्, महलमै छु, तापनि मैले दुःख गरे अनुसारको दुःख गरिनँ, समाजसेवा गरे जस्तो भयो त्यो दुःख गरेको काम। अरू समाजसेवा गरेको कामहरू त्यहाँ यो मन्दिरमा मन्दिर उत्पत्ति हुँदैछ र यो 2058 सालबाट यो शिवालय मन्दिर बन्न सुरु गरेको हो र यसमा अब 2058 सालबाट यहाँ आएर अहिले 7-8 वर्ष 9 वर्ष करिब यहीँ भए, यही कोठामा यही मन्दिरमा सुतेको छु। घर यसै किनारमा नजिकैमा छ घर र म यही नै सुतेको छु। कहिले पनि म घर जाँदैन, कहीँ बाहिर गयो भने बाहिरी ठाउँमा स्थान जहाँ हुन्छ उहीँ आराम गरेको छु। नत्र भने म यहाँ सन्जरी कहिले बस्यो अप्ठ्यारो पर्दाखेरि ठाडै रातको चट्याउँला त्यो घरमा। नत्र म त्यहाँ घर गएको छैन, नजाति भएर होइन, नराम्रो भएर पनि होइन। मलाई किनभने चाँडै उमेरमा अलि 60 वर्ष जुलाईको 60 वर्ष उमेर हुँदाखेरि उहाँको मृत्यु भयो। अनि मृत्यु भएपछि एक्लै भइदो रहेछ परिवारमा। एक्लै भएपछि छोराछोरी नातिना सबै परिवारले घेरेका छन्, राम्रो छ, तापनि मनका कुराहरू गर्ने दुःख सुख पोख्ने चाहिँ अलिक कम हुँदो रहेछ त्यसमा। भन्न त हजुरबालाई दुःख भयो यसो भयो भन्ने त सबै छौ र चलिराखेको पनि छ। त्यसो भएर मैले अब त्यसमा यहाँ बसेको छु। म अब अहिले 81 वर्ष पुरा हुनलाई मेरो 1.5 महिना बाँकी छ। 2 महिनामा भनौँ अब जेठ हो के अरे असार श्रावणको 23 गते हो र त्यसमा त्यति बाँकी छ। अब वास्तवमा सोच्दाखेरि यत्र नातिना छोराछोरी तिमीले यस्तो नातिनीले आज प्रश्न सोध्यौ के हो भनेर सोद्धाखेरि बाको इतिहास, आफ्नो हजुरबाको माउलीको इतिहास बताउनलाई त निश्चय पनि आवश्यक पर्यो र सोध्यौ। त्यो मैले उत्तर दिन पाउँदा म गदगदी खुसीमा छु र जसरी यो प्रश्न भयो त्यही प्रश्न अनुसारको मैले यो ठाउँमा यस मन्दिरको छतमा अर्को छत बनाएर यो मन्दिरमाथि शिवलाई भगवान्लाई माथि राखेर यो अहिले बसेको स्थानमा वारपार हल बनाएर यो हलमा 84 गर्दाखेरि यो तयारी पारेर यो हलमा आएका इष्टमित्रहरूले भोजन गर्ने, यो हलमा नाच्न पाउने, यसमा 84 को पूजाहरू गर्न पाउने चाहिँ घर वरिपरि पारीबाट घरबाट माया घ्याउलाई मन्दिरमा ल्याउने, मन्दिरबाट उहाँ लैजाने, यस्तो गर्न पाएर मर्न पाएपछि स्वर्ग जाने छे भन्ने मात्रै आशा छ। स्वर्ग त जन्मेपछि स्वर्ग गइसकेको छ, स्वर्ग जाने ठाउँ त कहाँ छ र? तर कसैलाई अन्य अत्याचारी गर्न चाहन्न यो आत्माले, कसैको कुभलाई पनि चाहन्न। को भलो नै गर्नुहोस्, सबैको भलो नै गरोस् र यत्रा छोराछोरी नातिना छोराछोरी छन्, नातिना छन्, पलातीहरू छन्, पलातिनीहरू छन्। अनि यिनी सबैले मलाई हेर्ने छन्, सोध्ने छन्। त्यसो भएर म खुसी हुनेछु, सबै कुरा खुसी छन्। हाम्रो बुवाले यस्तो गर्नुभएको भन्ने कुरा सबैले भन्ने छन्। यस ठाउँलाई बारकाल सम्झिराख्ने छन्। यस ठाउँलाई पनि म यस ठाउँमा यो सालजन्नी भन्ने ठाउँमा उत्तर बरौली भन्ने ठाउँमा बसेको आज कति वर्ष भइसक्यो। यही उकाली ओह्राली यही सालजन्नी भन्ने ठाउँमा यो ओह्राल परल बनकोटा उत्तर बरौली दक्षिण बरौली भए पनि यही एरिया सालजन्नी भन्ने ठाउँभित्रै नै प्रवेश गरिराखेको छु आजसम्म।
जीवन यही नै बिताइयो र आफ्नो अरू त धेरै कुरा के गरौँ र आफ्नो जीवनसाथी गुमाउन अब आउने सन्ततिहरूले जीवन साथी गुमाएर पुरुष नबाँचोस् मेरो लक्ष्य। किनभने महिलाले माताले धेरै अनुभव सरसरी पाएको हुर्काएको धेरै अनुभव भोगेका हुँदो रहेछन्। उनले सहन पनि सक्दा रहेछन्। पुरुषले चाहिँ सकिने हुन्छ, अर्काको टस छन सक्ने हुन्छ, त्यसमा दुःख लाग्छ लाग्ने रहेछ। हुन त मलाई केही दुःख छैन, खाना लाउन पुगेकै छ, पुग्छ दिन्छन्। गल्ती गरेछन् भने पनि बाटो यस्तै, उनलाई पनि बाटो यस्तै बाटो पुग्छ। उनले राम्रो गरे भने उनलाई राम्रो हुन्छ, उनले अलि नकारात्मक गरेर सोच्यो भने उनलाई पनि नकारात्मक हुन्छ। यसको फरक पर्दैन। भगवान्ले त्यस्तै जन्म दिएका छन्, सारालाई आउने जाने गराएका छन् भन्ने कुराहरू, आदि कुराहरू केही गल्ती हुन सक्छन्, यताउता हुन सक्छ। यो कुरा यत्नै मैले यो टुङ्गाउँछु। आइलाएमा फेरि मैले प्रश्न सोधेमा उत्तर दिन्छु। र अब भने हामीले बुवाका इतिहासहरू के कस्ता रहेका थिए, बुवाले गरेको परिश्रम मिहिनेत कुन ठाउँमा रहेको थियो भन्ने कुरा चाहिँ सुनिसकेका छौँ। र यसै गरी हामीले सुनिसकेका छौँ बुवाको कस्तो रह्यो, बाल्यकाल कस्तो रह्यो, इतिहास कस्तो रह्यो, जीवनमा बुवाले कुन क्षेत्रमा समाजसेवा गर्नुभयो, कुन क्षेत्रमा मन्दिर बनाउनु भयो, त्यो सबै सुनिसकेका छौँ हामीले। सायदै बुवालाई यो उत्तर बरौलीदेखि बलकट्टादेखि हरेक क्षेत्रमा बुवालाई नचिन्ने कोही पनि छैनन् होला। बुवाका हरेक समाजसेवाले गर्दा सम्पूर्ण मान्छेहरू पनि खुसी नै छन्। र अन्त्यमा अनि बुवा हजुरलाई आफ्नो इतिहास हामीमा आज पोख्न पाउँदा हजुरलाई कस्तो महसुस भइरहेको छ त? आज यो मनका वेदनाहरू जन्मदिनबाट आएर, आज जन्मेका दिनबाट आएर, आज यो 81 वर्ष उमेरमा यो पोख्न पाउँदा यो तिमी नातिनी आर्जु भण्डारी अनि आकाश भण्डारी नातिले योग्य गर्ने जो भइसक्यो परावर्त हुँदो रहेछ। आजसम्म यो कालमा यो समयमा मैले यिनी व्याख्या तिम्रो अगाडि बोल्न पाउँदा म गदगदी खुसी छु। म साह्रै यसभन्दा अगाडि साह्रै म एक्लो थिएँ जस्तो मलाई लाग्छ, महसुस थियो। मेरा परिवार कोही छैनन् कि भन्ने जस्तो लाग्छ मलाई। आज यो समयमा, आज यो उमेरमा मेरा नातिना सम्पूर्णहरू आएर यहाँ यो मैले यो वचन बोल्न पाउँदा र मैले यत्र परिश्रम गरेर दुःखहरू त्यहाँ पुस्तकालय भवनहरू, यो मन्दिरहरू, बनकटामा मन्दिरहरू तिनी सबै उपस्थित गराएँ। मैले मात्रै एउटा धर्म गर्ने अरू कोही पनि हुन्नन् भन्ने मलाई यो मनमा गदगदी भएर बिरामी राखेको थियो। आजबाट यो जाउनु कुरा प्रश्न सोध्यौ तिमीले। यसको प्रश्न सोद्धाखेरि तिम्रा आत्मामा यिनी हाम्रा स्वर्गीय पिता हुन्, यिनी माता पिता पनि हुन्, यिनी सबै भगवान् हुन् नै भनेर तिमीले यस्तो कार्यक्रम राखेर यिनी प्रश्न सोद्धाखेरि आज यो आत्मदेखिबाट म कसरी खुसी छु भने यो म एक्लै छु, मैले यो मन्दिरमा केही बनाउन सकिनँ, यस्तो गर्न सकिनँ, उस्तो गर्न सकिनँ भन्ने कुराहरू आजबाट मैले यो टन्टा छोड्ने छु। किनभने यति गरेर प्रश्न सोध्छौ भने तिमीहरूले मैले गरेका धर्मका कामहरू, यस्ता यस्ता सत्य काम गरेको कुरामा तिमीहरू यत्र छोराछोरी नातिना सम्पूर्णले सबैले अक्षय कोष, आजीवन कोष, यसमा सहयोग सबै चिज परिराखेको छ, अक्षयको पनि परिराखेको छ। हर कुरामा तिमीहरूले सम्झिराखेका छौ, हजुरबाले बनाएको भनेर तिमीले सम्झिराखेका छौ। पटक पटक आएर यसमा दर्शन गरिराखेका छौ। म गएँ भने हाम्रो हजुरबाले यसरी बनाउनु भएको, यो गर्ने यो ठाउँका मान्छेले पनि यो बुढो यति वर्षसम्म यस्ता तपस्या गरेर यस्ता गरेको भन्ने यस ठाउँका जनसमुदाय सम्पूर्ण बन्धुबान्धवले ख्याल गर्ने छन्, सोध्ने छन्, मरेर गए पनि सोध्छन् भन्ने कुरा आजबाट
गौरवको कुराहरू खुसीको कुरा मेरा मनमा गरेको छ र म अब यो ज्ञानतर हुने समयमा पनि मलाई यो भएन ऊ भएन मिठो भएन चिठो भएन यस्ता खान पाए हुँदो लाउनु पाए हुँदो भन्ने मन छैन। मलाई यस्तै गरेर गौरव गरेर सोझेर यस्तै प्रश्न गर्न यस्तै भेटघाट गर्न पाएपछि मलाई गौरव कुराहरू शान्ति हुनु सक्यो आत्मा र मेरा कर्महरू गरेका कर्म पनि मैले सबै अन्य जल पर्वतले दुनियाँ जगे मेरा पिता स्वर्गीय पिताले गर्नुभएको कर्मले गर्दा उहाँका आशीर्वादले गर्दा मैले आज यी मेरा परिवार सकल परिवारलाई मैले सुकुशल देख्न पाएको छु। मेरो आत्मा खुसी छ, गदगदी छ, सबैलाई दुःख छैन। दुःख त करोडौँ सम्पत्ति कमाउनु पा अझ बुटोलमा जस्तै घर बनाउनु पाउँदो भन्ने त सबैलाई होला। भए तापनि हिजोको अवस्थामा के थियो र आज कौनो अवस्थामा हामी आएका छौँ भन्ने कुरालाई हामीले सत्य छोडेनौँ र भगवानको नाम जप्न छोडेनौँ हामीले भने हामीले मेरा बुवाहरूले गरेका कर्मले गर्दा मैले आज त्यो कर्म भोग्न पाएँ। उहाँले आशीर्वाद दिनुभएको थियो भने आज तिमीहरूले यस्तो अगाडि राखेर मागपनबाट मैले तिमीहरूका वचनहरू बोल्न पाउँदाखेरि म कृतज्ञ साह्रै खुसी छु। यो संस्था जहाँबाट तिमीहरू आएर पनि हाम्रो हजुरबाले यस्तो गरेर गरेका हुन्, अझै खुस राखेका हुन्, यस्तो गरेको यो धर्म कहिले पनि मासिन्न, सत्य कहिले पनि मासिन्न, कुसत्य कहिले ठहर्दैन। जिन्दगीमा पनि कुसत्य रहने छैन। सत्य चाहिँ परम्परा युगसम्म यो सत्य रहिराख्ने छ। धेरै धेरै धन्यवाद बुवा। हजुरको परिवार हुन पाउँदा, हजुरको नाति नातिनाहरू हुन पाउँदा हामीलाई पनि धेरै धेरै गौरव महसुस हुन्छ पनि र हजुरले देखाएका हरेक बाटोहरूमा हामी अवश्य पनि जानेछौँ। हजुरले सिकाएका, हजुरले बुझाएका हरेक पाठहरूमा हामी लाग्नेछौँ र अझै पनि हाम्रो बुवालाई 100 वर्षसम्म बुवाले दिएको आशीर्वाद पाइराख्न सकौँ, साथ पाइराख्न सकौँ र उहाँको पनि सुस्वास्थ्य दीर्घायुको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। अब पनि आजको यस अन्तर्वार्तालाई यही नै अन्त गर्न चाहन्छौँ। हस्त धन्यवाद। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। हरि ओम। केमा हो संसार झुलेको, खै कुन्नी केमा हो संसार झुलेको, किन हो चटक्कै धर्म भुलेको, किन हो चटक्कै धर्म भुलेको। बिहान फुल फुले साँझ झर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्, मान्छेले